नामले का कार्यक्रम का आज लाइक देने दे रही नामले का समान नंबर छह नंबर यार ने कहा तलो बाइरा आंतोपो निभा माकिन वाजी उंगाई संयो किया तर्फ बाट यहाँ उपस्थित हुने हुनु हुने सम्पूर्ण सहयोग तिमीहरूलाई म हार्दिक हामीले हिजो प्राप्त गरेका सारवटा हुँदाहरूमाथि समूह नम्बर छले व्यापक रूपले छलफल गर्दा अन्तमा मैले प्रस्तुत गरिरहेका बुँदाहरूमाथि सहमति भएको छ। ती बुँदाहरू प्रति उपस्थित तुम्हारे ठीक बैठक तथा इसको सही यहाँ परीक्षण कर प्रस्ताव नंबर प्रश्न नंबर एक आदिवासी लिंबू को भूमि र कानून संबंध में यो अत्यन्त जटिल र महत्त्वपूर्ण विषयवस्तु तथा शीर्षक थियो। यसैमा हाम्रो समूहले लामो अन्तर्क्रिया गरेको छ। लामो अन्तर्क्रियापछि हाम्रो सुझावहरू यसरी आएको छ। म यो सुझावहरू यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। उक्त विषयमा अधिवक्ता शङ्कर लिम्बु र अधिवक्ता अमृता थिमेबाट भएको कानुनी सहजीकरणका कुराहरू उपयुक्त छन्, तर कार्यान्वयनमा समस्या देखियो। जस्तै राज्यले लिम्बुहरूको तिब्बतीय भूमि पुनः फिर्ता नहुने गरी संविधान 2072 भू प्रयोग कानुन ऐन बनाएको छ। त्यही कानुन समाएर लिम्बुहरूले हामी लिम्बुहरूले राईकरी जग्गाको रातो लाल खुर्दा हातमा लिएर बसेका छौँ। फर्से राजीनामा भोग बन्दकी फिर्ता पास जस्ता कागजातमा सही छाप पर्दैछौँ। एकातिर राज्यले जग्गा माप गरी लगेको 50 वर्ष भइसक्यो, सबै लिम्बुका लिम्बुहरूमा जग्गा नापेर चक्ला चुक्ली नक्सामा समावेश गरेको छ। भूमिलाई टाटा टाटा नक्सामा समावेश गरिएको छ। कतिपय ठाउँमा किपट थमौटी आन्दोलन भइरहेको छ। त्यस ठाउँमा नापी भएको छैन, नापी गर्न दिएको छैन। जस्तै यो मोरङ जिल्लाको मिग्लाजोङ गाउँपालिकामा छ, जसको आन्दोलन विभक्त स्वयंले अहिलेसम्म गरिरहनु भएको छ। उहाँहरूले किराथ्याखुम युनिभर्सिटीलाई 10,000 रोपनी जग्गा आन्दोलनको स्वरूप प्रदान गर्नुभएको छ। उहाँलाई यही मञ्चबाट धेरै धेरै बधाई ज्ञापन गर्दछु। अब हाम्रो भूमिको समस्या यस अवस्थामा छ। अब हामीले यो भूमि फिर्ता कसरी गर्ने? हामीसँग भएको तथ्य प्रमाणहरू भनेको एउटा शेरवंशले दिएको असली प्रमाण छ, पेश गर्न सक्छौँ। अर्को पृथ्वीनारायण शाहले दिएको
सक्कली लालमोहर सन्धि पत्र ताम्र पत्रहरु छ त्यसलाई सही प्रमाण बनाएर पेश गर्न सक्छौ कि पटकाको कि पटिया प्रमाणहरु हामीसँग यक अथवा तंसी खोक्सी आदि धेरै प्रमाणहरु छन् त्यसलाई पेश गर्न सक्छौ तर यी हाम्रा प्रमाणहरु राज्य सरकारले सदर गर्न स्वीकार गर्न मान्दैन अब यहाँ नि एउटा समस्या आयो अब यो समस्या लाई हाम्रो समूहको तर्फबाट अन्तिम विकल्पको रूपमा अगाडि बढाउँदा लिम्बुवान प्रदेशका हामी सम्पूर्ण लिम्बुहरु एकै दिन एकै समय पारेर अथवा त्यो खालको जजन मिलाएर त्यो खालको सल्लाह परामर्शमा जुटाएर एकता भएर आफ्नो हातमा रहेका धनी पूर्जा राज्य सरकारले सम्मान रूपले फिर्ता दिने अनि त्यसको सट्टा हाम्रो किपट्टी जग्गा भूमि फिर्ता माग्ने यदि भूमि फिर्ता दिएनन् भने एकमात्र हामीले सोध्नु पर्यो पाले पुण्यमा रहता भने चाहिँ अन्तर्राष्ट्रिय महासन्धि आएलो 169 ले आदिवासीलाई दिएको व्याख्या गरेको कानुनी उपचारमा जाने जान्दा को जाने कुन संस्था जाने भन्ने सम्बन्धमा अझै पनि स्पष्ट छैन त्यसैले हामीले यो सुझाव राखेका छौँ कि यस अन्य अवस्थामा हाम्रो यो सुझाव छ कि याथुङ लिम्बु थरगत संस्थाले एक छात्र समूह गठन गरी सो बाटो पहल गर्ने भनेर हामीले यसलाई परामर्शको रूपमा अगाडि सारेका छौँ भने हुँदा नम्बर 2 र 3-4 प्रशिक्षकज्यूहरूले दिनुभएका कुँदाहरू सबै सदर छन् त्यसमा हाम्रो केही सुझावहरू छन् एक नम्बर सुझाव तुम्बेहाङ प्रथा चल्दै आएको छ तर प्रस्तुत दाजुबाट चुम्लुङ भन्नुलाई चुम्लुङ भन्नुपर्छ भन्नुभयो यो मेल आएन 2 नम्बरमा छ प्रदेश नम्बर 1 को सरकारी सङ्घ संस्था अड्डा कार्यालयहरूको साइन बोर्डमा किराँत सृजना लिपि उल्लेख संस्थागत भाव गरिनुपर्छ अन्तमा यो ऐतिहासिक स्वयं खेला गराउने आयोजकलाई विशेष हार्दिक धन्यवाद व्यक्त गर्दछौँ साथै सकला सकली चार दस्तावेज 2078 प्रति हाम्रो समर्थन छ यो स्वयं खेललाई निरन्तर दिन पहल गरिदियोस् भनी जोरदार माग गर्दछौँ धन्यवाद नगेन नमस्कार हस् धन्यवाद उहाँहरूले यो समूहले अत्यन्तै मेहनतका साथ यसरी चाहिँ टिप्पणी